नेपालले सार्वजनिक गरेको नयाँ नक्साप्रति विरोध जनाइरहेको भारतीय संचार माध्यम नेपालीलाई चाइनाले सञ्चालन गरेको बेबुनियाद लालछना लगाइरहेको छ। यस विषयमा नेपाली चेली अभिनेत्री मनिषा कोइरालालाई तथा नाम भने भारतीय मीडिया यो विषयलाई उचालिरहेको छ। यसमा उनलाई समर्थन गर्दै नेपाली कलाकारहरू सामाजिक सञ्जालमा आफ्नो धारणा व्यक्त गर्दैछन्। उनीहरू मध्येमा कलाकार शिल्पा पोखरेल पनि पर्छन्। उनी भन्छन्, आज हरेकले यहाँलाई आफ्नो देशको पक्षमा बोलेको कुरालाई लिएर प्रशंसा गरिरहेका छन्। अरूले भनेका तुच्छ र मानहानि हुने आपत्तिजनक शब्दको बावजुद पनि आशा गर्छु तपाईँ अझै बलियो भई खडा उभिरहनु भएको छ। माया अनि आदरका भावहरू प्रकट गर्दैछिन् शिल्पा पोखरेल। She writes, "As someone who looks up to you, you stand for your nation is admirable. Despite facing much defamation and hate, hope you will still stand strong. Love and respect. Manisha Koirala Diju, regards." यसै आफ्नो देशको पक्षमा वकालत गर्दै निखिल उप्रेती पनि यो समयमा केपी शर्मा ओलीको सरकारले चालेको कदमलाई मुक्त कण्ठले प्रशंसा गर्दै एउटा भिडियो पोस्ट गरेका छन् आफ्नो सोसियल मिडियामा। उनी भन्छन्, यो समयमा प्रत्येक नेपालीमा राष्ट्रियताको भावना देखिएको छ, जुन निकै राम्रो कुरा हो। आफ्नो सत्ता र राजनीतिक जीवनलाई दाउमा लगाउँदै छिमेकी राष्ट्रको विरुद्धमा बोलेको कुरालाई ठूलो उपलब्धि मान्न सकिन्छ, जुन कुरा हामी सबैले आत्मसात गर्नुपर्ने धारणा व्यक्त गर्छन् निखिल। सत्ता टिकाउन भारतको आसमा बस्ने राजनीतिक व्यक्ति यसबाट माथि उठ्न सकेको कुरालाई उनी जोड दिन्छन्। उनी थप्छन्, हामी जुनसुकै पार्टीको भए पनि देशको जब कुरा आउँछ हामी एक छौँ। यस समयमा हामीलाई कमजोर बनाउन खोज्ने ती र त्यस्ता राजनीतिक व्यक्तिहरूलाई सफल हुन दिन नहुने धारणा राखेका छन्। अब कोहीसँग झुकेर बस्ने अवस्था छैन भन्दै स्वदेशी उत्पादनमा जोड दिन उनी आग्रह गर्छन् आफ्नो 4 मिनट लामो भिडियोमा। नमस्कार। यतिखेर हाम्रो सिमाना र हाम्रो भूभाग मित्र राष्ट्रबाट मिचिएको अवस्था छ, मिच्न खोजेको र हेप्न खोजेको अवस्था छ, र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आज राष्ट्रियताको भावना जागेको अवस्था पनि छ, र यसै बीचमा एउटा ऐतिहासिक खुसीको पनि अवस्था छ। आजसम्म राजनैतिक इतिहासमा कुनै पनि व्यक्तिले आफ्नो सरकार र आफ्नो कुर्सीलाई दाउमा राखेर रा छिमेकी राष्ट्रको बारेमा बोल्न सक्ने हिम्मत गरेको थिएन, र जुन चिजको साँच्ची नै खाँचो थियो यो देशको लागि, र यो हिम्मत पहिलोचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले गर्न सक्नुभयो, यो साँच्ची नै सेल्युट गर्नुपर्ने कुराहरू हो र हामी सबैले आत्मसात गर्नुपर्ने कुरा हो। हिजोको दिनसम्म आफ्नो सरकार टिकाउन आफू सरकारमा बस्नको निम्ति सधैँभरि भारतको आशीर्वादको आश गरेर बस्ने बानी थियो, तर त्यो कतिन्जाल बस्ने? उसको आश गर्दा गर्दै आज उसले हामीलाई हेप्नुको पनि एउटा हदसम्म पुर्याउन थाल्यो, र त्यो हुनु स्वाभाविक पनि हो। जब मान्छेले हेपिन थाल्छ, हेप्ने प्रवृत्ति बढ्दै नै जान्छ, र भारतले हामीलाई हेप्न थालेको यो पहिलोचोटि भने पक्कै पनि होइन। हामीहरूले इतिहासमा हेर्ने हो भने उसले हामीलाई गरेको सहयोगभन्दा पनि दुःखको अवस्था नै ज्यादा देखिन्छ भने त्यस्तो छिमेकी राष्ट्रबाट हामी के आश राख्न सक्छौँ? र आजको यो निर्णयमा जान जरुरी नै थियो, बस खाँचो थियो त कसले त्यो कुर्सीमा बसेर यो आवाज उठाउन सक्छ भन्ने कुरा। आज ओलीजीले जुन आवाज उठाउनु भयो यो हामी सबैको लागि एउटा ऊर्जाको चिज हो, र यो ऊर्जालाई जलाइ नै राखौँ, यसलाई बढाइ नै राखौँ, यो ऊर्जालाई हामी निभ्न नदिउँ। यसलाई सिजनल फ्लू जस्तो एउटा समयमा आउने र अनि फेरि चिसो हुने हुन नदिउँ, किनभने यदि हामी साँच्ची नै देशभक्त हौँ भने हामीले सोचौँ कि छिमेकी राष्ट्रपट्टि सधैँ झुक्ने र आश गर्ने बानीलाई हामीले आज नभए भोलि छोड्नु नै थियो। यदि हामीले नयाँ न्यू जेनेरेसनलाई केही सिकाउँछौँ भने पनि अब हामीले यही सिकाउन जरुरी थियो, ताकि उनीहरूले पनि त्यो देशको लागि झुक्नु नपरोस्, र नेपालमा त्यो देशको लागि झुकेर यहाँको राजनीति सरकार टिकाउने जुन परम्परा थियो यो परम्परालाई तोड्न पनि जरुरी थियो। र एउटा कुरा अझ पनि ख्याल राखौँ, अझ पनि यो देशमा कति पार्टी र कति यस्ता नेताहरू छन् जो जनतालाई जितेर सदनमा बसेर फेरि पनि नेपाली जनताहरूको आफूभित्रको राष्ट्रियतालाई कमजोर पार्ने कोसिस गर्दैछन्, र यो चिजलाई हामीले नबिर्सौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनी, भले हामी जुनसुकै पार्टीको भए पनि देशको मामलामा एक हौँ, र जसले हाम्रो राष्ट्रियताको कुरा उठेको बेलामा कमजोर बनाउन खोज्छ ती नेताहरूलाई चिनौँ र उनीहरूको राजनीतिक करियरलाई ध्वस्त पार्ने कोसिस गरौँ। अब समय सकियो कसैसँग झुकेर कसैको आशमा भविष्य हेर्ने, हामीले आफ्नो स्वाभिमानी देखाउँ र आत्मनिर्भर बनाऊ सबैभन्दा ठुलो कुरा। हुन त हामीलाई आत्मनिर्भरताको लागि कोरोनाले पनि धेरै चिज सिकाएको छ, यो लकडाउनमा हामीले हाम्रो सुख सुविधालाई बिर्सेर यति महिनासम्म हामी यति दिनसम्म बस्न सक्यौँ भने जीवनशैली पनि यस्तो बनाउन सक्छ।
सकभर हामी विदेशी चिजको प्रयोग गर्ने कोसिसलाई पनि कम गर्दै नै जाउँ। हाम्रो आत्मनिर्भरता हाम्रो लागि स्ट्रेन्थ हो र हामी कमजोर बनेको कारणले गर्दा हेपेको हो। र अर्को कुरा म यो पनि भन्न चाहन्छु, मित्र राष्ट्रलाई सानो भनेर कहिले पनि कमजोर नसोच्नुहोस्। सोचौँ त, सानो भनेर कमजोर भनेर सोच्ने त्यो देशलाई अझ पनि यो चिजको एहसास छैन कि कोरोना कति सानो थियो र विश्वलाई नै एक किसिमको लकडाउनमा राख्न सक्यो। सानोमा पनि धेरै ताकत हुन्छ र हामीले यो चिजलाई आत्मसात गरौँ। अब हामी झुक्ने प्रवृत्ति र झुकाउने राजनीतिक पार्टी र नेताहरूको जहिले पनि प्रतिकार गर्न थालौँ र राष्ट्रियताको मामलामा सधैँ एक हौं, यही भन्न चाहन्छु। र यो अडानमा हामी रहिरहौँ र सबै एकजुट हौं, लागि नै रहौँ र यो जित हाम्रो हुनै पर्छ। हामीले पछाडि हट्नु भन्ने पक्कै पनि हुँदैन। यदि पछाडि हट्यौँ भने उनीहरूले हेप्ने श्रृङ्खलालाई फेरि बढाउँदै जान्छ र अर्को प्रवृत्तिबाट उसले सुरु गर्छ। हामीले आँट्यौँ र आज हामीलाई सरकारको सहयोग छ, उसलाई पनि हामीले सपोर्ट दिउँ र यो चिजको अडानमा हामी रहि नै रहौँ। हस् त, थ्याङ्क यू। नायक रमेश उप्रेती लेख्छन्, मोदी सरकारले नेपाललाई कश्मीर नसम्झियोस्। जय देश जय नेपाल। त्यस्तै कलाकार तथा निर्माता कृष्ण मल्ल लेख्छन्, केही गरी मनिषा कोइरालालाई भारतमा कुनै पनि दुःख दिने काम भयो भने नेपालमा हिन्दी चलचित्रमा बहिष्कार गरिनेछ। एवं रीतमा नायिका केकी अधिकारी लेख्छिन्, भूपरिवेष्टित राष्ट्र भएको कारणले हाम्रो भारतसँगको निर्भरता र अन्तर्राष्ट्रिय सम्बन्ध आफ्नो ठाउँमा छ, तर जब प्रश्न राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्तामाथि उठ्छ, हाम्रो स्वाभिमान संसारकै अग्लो सगरमाथा जति नै उच्च हुन्छ। सीमाको विषयमा हामी सबै नेपाली एक छौँ, कोही पक्ष अनि विपक्ष छैनौँ। हामीसँग स्पष्ट प्रमाणहरू प्रशस्त छन्। हामीले आफ्नो भूमिको विषयमा कसैसँग चर्किन झर्किन आवश्यकता छैन, तर सम्मान स्वरूप हामी प्रमाणसहित वार्ता गर्न तयार छौँ। हामी आफ्नो चिज चाहन्छौँ, अरूको रियाल काट्दैनौँ। हामीले आज हाम्रो भूमिका लागि आवाज उठाइरहँदा यो नभुलाउँ कि हामी नेपाली विश्वभर आफ्नो वीरता, सभ्यता र सरलताको लागि कहलिएका छौँ। कुनै पनि धारणा र विचार राख्नु अघि हामी राष्ट्रियताको नाउँमा अरू राष्ट्रको खिल्ली उडाउने, आत्मसम्मानमा ठेस पुर्याउने व्यवहारले परिचित छैनौँ भन्ने नभुलौँ। हामी बदलामा होइन बलिदानमा विश्वास राख्छौँ। हामी वैमनस्यतामा होइन विचारमा विश्वास राख्छौँ। हामी छिमेकीको जमिन हडप्नमा होइन छिमेकीलाई हाम्रै हडप्न खोजेको जमिनमा ससम्मान चिया नास्ता खुवाएर विदा गर्नमा विश्वास राख्छौँ। भूगोलले सानो भए पनि नेपालीको मन ठूला ठूला देशभन्दा पनि विशाल छ। नेपाली हो नि ने।